कई इंटरनेशनल हस्पिटल प्रणाली यहाँ आधुनिक तथा नया प्रविधि मार्फत पायस फिसर फिस्टुला जस्ता रोगहरूको सफल उपचार गरिन्छ। यहाँ जस्तो त काहीँ पनि छैन। म चाहिँ 2 वर्षको प्यारेन्ट्सको पीडित हो हजुर। अनि म चाहिँ हाम्रो संसार नर्बी उता जहाँसुकै भए र पनि नभएर हामी यहाँ आउँदा हजुरलाई विश्वास लाग्यो। यहाँ चाहिँ त्यहाँ 2 भाइहरूले गरेर छन् पहिल्यै हजुर हजुर। भाइहरूले गरेर आमा तपाईँ किन यसरी औषधी खाएर बस्नुहुन्छ, यहाँ जानुहोस् चाहेको मित्र बालकमा भनेर भन्नुभयो। अनि अब कहाँ जाने भनेर औषधि गर्दै बसेर चाकेको मित्र बालकमा भनेर भनेको। अनि यहाँ बसेको हजुर अनि फेरि पछि उहाँले नै ठेगाना दिएर यहाँ मित्र बालक भएर जानु भनेर हजुर। कति वर्ष भयो तपाईँले चाहिँ यस्तो रोगबाट पीडित हुनुभयो? 2 वर्ष धेरै वर्ष धेरै वर्ष उता नर्दै पिक भएँ, त्यहाँबाट फेरि उता पाटन पनि भएँ। अनि औषधि दिने अनि म सबैसँग अब अपरेसनमा चाहिँ गाह्रो हुन्छ भने नगर्ने भनेको उहाँहरूले चाहिँ 1 वर्ष भयो भन्नुभएको थियो हजुर। अब लास्ट ढुङ्गा कता उता दिने जस्तो हजुर। आज साह्रै खुसी छ, खुसी एकदम। अब म त योबाट चाहिँ म यतिकै मनेर छु भन्ने सोध्थेँ हजुर। तर बाँच्छु भन्ने आशा लाग्छ। सबै दिदी बहिनी आमाहरू चाहिँ उही आएर बढे हुन्छ, त्यो पिरिक बगेर नबसे पनि हुन्छ हजुर। अन्त हुँदैन, डोरिँदा पनि डोरिँदैन हजुर हजुर। राम्रो ठाउँमा आउनुभएको छ, धन्यवाद। हामीलाई सेवा दिने मौका दिनुभयो सबै। उहाँको सिस्टर डाक्टरहरू सबै राम्रो, यहाँ त घर जस्तो है। जाने मन लागेको छैन, के गर्ने अब फेरि पछि फलममा कहिले कहीँ आउँदै गर्नुहोस् है। तर दोरिन त दोरिँदैन, बाटो हिँड्दाखेरि यसो छिर्नुहोस्। अरू अरू बिरामीहरू पनि यसै भन्नुहुन्छ है। धन्यवाद तपाईँलाई। हस्पिटल मित्र पार्क चाबहिनमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क हुवाई इन्टरनेशनल हस्पिटल मित्र पार्क चाबहिल काठमाडौँ, फोन नम्बर 9864258283।